नमस्कार साथीहरू। आसिन पहिलो च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। साथीहरू, पहिलाको भिडियोमा हामी फाइनेन्सियल म्यानेजमेन्टको चाहिँ क्वेसन म्याराथन गरेका थियौँ र हामीले कस्ट अकाउन्टिङको पनि एउटा मेटेरियल कस्टको चाहिँ क्वेसन म्याराथन गरेका थियौँ। तर आजदेखि हामी अकाउन्ट प्लस कस्ट अकाउन्टिङ दुइटैको चाहिँ क्वेसन म्याराथन गर्नेछौँ। अकाउन्टको पनि क्वेसन म्याराथन गर्नेछौँ र कस्ट अकाउन्टिङको पनि क्वेसन म्याराथन गर्नेछौँ। सो अकाउन्टको मैले चाहिँ आज तपाईँहरूको जुन डिसेम्बर 2021मा इक्जाम हुनेवाला छ त्यसको लागि चाहिँ अकाउन्टको प्रिपरेसन गर्नेवाला छु। सो तपाईँहरू चाहिँ म सँगसँगै क्वेसन पनि र त्यो प्रत्येक च्याप्टरको चाहिँ कन्सेप्टको साथसाथै क्वेसन पनि हामी प्र्याक्टिस गर्नेवाला छौँ यहाँ चाहिँ। तर हामी चाहिँ प्रायः यहाँ कन्सेप्चुअलमा पनि ध्यान दिन्छौँ र क्वेसनमा पनि ध्यान दिन्छौँ, तर हामी इक्जाम ओरिएन्टेड भएर चाहिँ ध्यान दिनेवाला छौँ। यहाँ चाहिँ हामी पुरै रेगुलर जस्तै चाहिँ पढ्दैनौँ, तर इक्जामलाई फोकस गरेर इक्जाममा चाहिँ कुन क्वेसन इम्पोर्टेन्ट छ, कुन क्वेसनलाई चाहिँ अलिक बढी ध्यान दिनुपर्छ, या त कुन क्वेसन हाम्रो इक्जामको लागि चाहिँ बढी रिलेभेन्ट हुनसक्छ भन्ने कुराहरूलाई चाहिँ ध्यानमा राखेर हामी तयारी गर्नेछौँ। ठिक छ। सो तपाईँ एकदम ध्यानपूर्वक सुन्नुहुन्छ है। यो चाहिँ मेरो तपाईँहरूको लागि चाहिँ रिक्वेस्ट हो। र मैले एउटा कुरा चाहिँ तपाईँहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु भन्दाखेरि कि यो च्यानलमा तपाईँ एजुकेसन, करियर, मोटिभेसनसँग रिलेटेड भिडियोहरू पाउनुहुन्छ र यस्तै तपाईँको चाहिँ अकाउन्टिङ, कस्ट अकाउन्टिङ, फाइनेन्सियल म्यानेजमेन्ट, ट्याक्सेसन सम्बन्धी र अरू विषयका पनि रिभिजन भिडियोहरू आइरहन्छ। सो प्लिज त्यो भिडियोहरूको नोटिफिकेसन पाउनलाई तपाईँ यो च्यानललाई सब्सक्राइब गर्नुहोला र नोटिफिकेसन बेललाई दबाउन नबिर्सनुहोला। सो अब हामी टाइमलाई वेस्ट नगरिकन सिधै डिपार्टमेन्टल अकाउन्टिङ च्याप्टर स्टार्ट गरौँ। सो आज हामी यसको चाहिँ रिभिजन मात्रै गर्नेछौँ र अर्को भिडियोमा हामी यसको चाहिँ क्वेसन म्याराथन गर्नेछौँ। आज हामी क्वेसन कन्सेप्चुअल रिभिजन गर्नेछौँ है। सो डिपार्टमेन्टल अकाउन्टिङमा सबभन्दा पेन के हुन्छ भन्दाखेरि हामीले डिपार्टमेन्टहरू चाहिँ हेरेका हुन्छौँ, हामीलाई थाहा छ डिपार्टमेन्टहरू कस्ता हुन्छ भनेर है। हामीले भाटभटेनी, सोपिङ मलहरू हेरेका छौँ। सो त्यसलाई नै डिपार्टमेन्ट भन्छ र त्यहाँ चाहिँ कसरी अकाउन्टिङ हुन्छ भन्ने कुरा चाहिँ हामी यो च्याप्टरमा पढ्नेवाला छौँ। सो आज हामी हेरौँ यो फर्स्ट भिडियोमा चाहिँ भ्याउँछ कि भ्याउँदैन। यदि भ्याएन भने हामी अर्को भिडियोमा पनि यसको कन्सेप्चुअल रिभिजन नै गर्नेवाला छौँ। ठिक छ। सो सबभन्दा पहिला हामी के हेरौँ भन्दाखेरि यसमा चाहिँ तपाईँसँग म्यानुफ्याक्चरिङ र प्रोसेसिङ एउटा डिपार्टमेन्ट हुन्छ भने अर्को चाहिँ तपाईँको रिटेल वा त आइटम वाइज डिपार्टमेन्ट हुन्छ। यसमा चाहिँ सबभन्दा मेन कुरा ध्यान दिनुपर्ने कुराहरू के हुन्छ। पहिला चाहिँ हामीले एक्सपेन्सहरू चाहिँ कसरी डिस्ट्रिब्युसन वा त एलोकेसन गरिन्छ। त्यस्तै यसमा चाहिँ इन्टर डिपार्टमेन्टल प्रफिट कसरी होइन इन्टर डिपार्टमेन्टल ट्रान्सफर कसरी क्यालकुलेट गरिन्छ। स्टक रिजर्भ भनेको के हो, मेमोरेन्डम स्टक अकाउन्ट र मेमोरेन्डम मार्कअप अकाउन्ट चाहिँ भने के हुन् भन्ने कुरा चाहिँ हामीले यो च्याप्टरमा पढ्नेवाला छौँ। सो डिपार्टमेन्ट के हो रे, यो चाहिँ अर्गनाइजेसनको कुनै एउटा पार्ट हो जुन चाहिँ स्पेसिफिक फङ्सन गर्नलाई बनाइएको हुन्छ। त्यसपछि एउटा हुन्छ प्रोसेसिङ डिपार्टमेन्ट। प्रोसेसिङ डिपार्टमेन्टमा के हुन्छ भन्दाखेरि एउटा म्यानुफ्याक्चरिङ डिपार्टमेन्टले सामानलाई बनाएर अर्को अर्को प्रोसेसिङ डिपार्टमेन्टलाई चाहिँ पठाउँछ है। त्यसपछि हामीसँग जस्तै तपाईँ यहाँ हेर्नुहुन्छ भने डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी र डिपार्टमेन्ट सी छ होइन। अब डिपार्टमेन्ट एले के गर्छ त इनपुट यसले के हाल्छ र प्रोसेसिङ गरेर एउटा चाहिँ आउटपुट बनाउँछ। अब त्यो आउटपुटलाई के गर्छ भन्दाखेरि अर्को डिपार्टमेन्टलाई चाहिँ ट्रान्सफर गरिदिन्छ। अब डिपार्टमेन्ट एले ट्रान्सफर गरेको जुन आउटपुट हुन्छ नि त्यो चाहिँ डिपार्टमेन्ट बीको लागि फेरि इनपुट भइदिन्छ है। र फेरि यसले चाहिँ त्यसलाई प्रोसेस गरेर फेरि आउटपुट बनाउँछ। त्यस्तै फेरि डिपार्टमेन्ट सीलाई पठाउँछ र डिपार्टमेन्ट बीले पठाएको आउटपुट डिपार्टमेन्ट सीको लागि चाहिँ इनपुट हुन्छ। त्यसले प्रोसेस गरेर र आउटपुट बनाएर अब चाहिँ यसले मार्केटमा बेचिदिन्छ। ठिक छ। सो यसरी चाहिँ यिनीहरूले चेनमा फङ्सन गर्छन्। त्यसपछि हामीसँग छ रिटेल डिपार्टमेन्ट। अब रिटेल डिपार्टमेन्ट भनेको के हो भन्दाखेरि सेम त्यस्तै हो त जस्तै सोपिङ मल हामीले भन्यौँ डिपार्टमेन्टल स्टोरहरू हो, तिनीहरू चाहिँ के हुन् त रिटेल डिपार्टमेन्टहरू हुन्। प्रोसेसिङ डिपार्टमेन्ट चाहिँ हामीले दुईवटा अकाउन्ट बनाउँछौँ। प्रोसेसिङ डिपार्टमेन्टमा हामी दुईवटा अकाउन्ट बनाउँछौँ। नम्बर 1 डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट होइन, जुन चाहिँ हामीलाई डिपार्टमेन्टले कति प्रफिट कमायो भन्ने कुरा ऊ दिन्छ भने जेनरल प्रफिट एन्ड लस अकाउन्ट चाहिँ हामीलाई के गर्छ त ओभरअलमा चाहिँ पुरै कम्पनीले चाहिँ कति प्रफिट कमायो त भन्ने कुरा चाहिँ हामीलाई यबाट थाहा हुन्छ। डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्ट बनायो भने हामीलाई चाहिँ डिपार्टमेन्ट एले, डिपार्टमेन्ट बीले या त डिपार्टमेन्ट सीले कति प्रफिट या त लस गर्यो भन्ने कुरा चाहिँ हामीलाई थाहा हुन्छ भने जेनरल प्रफिट एन्ड लस अकाउन्टमा हामीलाई चाहिँ पुरै कम्पनीको ओभरअल प्रफिट हामीलाई थाहा हुन्छ, प्रफिट या त लस। त्यसपछि अब डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टको फर्मेट हेर्ने हो भने हामी अलि इक्जाम ओरिएन्टेड रिभिजन गरिरहेको छौँ। सो अलिकति फास्ट हुन्छ यो चाहिँ है, रेगुलर ब्याचभन्दा चाहिँ अलिक फास्ट हुन्छ ताकि हामी कन्सेप्चुअल प्लस क्वेसन दुइटै चाहिँ इक्जामसम्म चाहिँ हामीले भ्याउनुपर्छ र हामीले कस्ट अकाउन्टिङ पनि रिभिजन गर्नेवाला छौँ। सो त्यही भएर ट्याक्सको पनि सायद म गर्छु होला र गर्छु नै पक्कै पनि, तपाईँहरूले यदि सपोर्ट गर्नुभयो भने है। सो पहिला चाहिँ अकाउन्टको भ्याम। अब पहिला के हुन्छ डिपार्टमेन्टल ट्रेडिङ एन्ड प्रफिट एन्ड लस अकाउन्टमा हेर्ने हो भने तपाईँले चाहिँ डिपार्टमेन्ट ए, डिपार्टमेन्ट बी, अब यहाँ चाहिँ दुईवटा डिपार्टमेन्ट छ त्यही भएर मैले दुईवटा डिपार्टमेन्ट लिएँ। अरू पनि डिपार्टमेन्ट भएको भए मैले अरू पनि लिन्थेँ है। पहिला चाहिँ हामीले के गर्छौँ टु ओपनिङ स्टक, यदि ओपनिङ स्टक छ भने टु ओपनिङ स्टक आउने भयो, टु पर्चेज, टु डाइरेक्ट एक्सपेन्सेस, त्यस्तै यता चाहिँ बाई सेल्स, बाई इन्टर डिपार्टमेन्टल ट्रान्सफर र यता चाहिँ अर्को के आउँछ भन्दा टु इन्टर डिपार्टमेन्टल ट्रान्सफर र टु ग्रस प्रफिट। अब यहाँ चाहिँ टु इन्टर डिपार्टमेन्टल ट्रान्सफरमा कसलाई है, यहाँ चाहिँ कसरी बुझ्नु होला भन्दाखेरि
जस्तै यहाँ चाहिँ दुईवटा डिपार्टमेन्ट छ है, एउटा डिपार्टमेन्ट ए छ र एउटा चाहिँ डिपार्टमेन्ट बी छ भने, र एले यदि बीलाई पठाएको छ भने बीको लागि चाहिँ त्यो पर्चेज हुन्छ, बीको लागि चाहिँ त्यो चाहिँ पर्चेज हुन्छ र ए को लागि त्यो के हुन्छ अरे सेल्स हुन्छ। यदि एले बीलाई पठाएको छ भने बीको लागि चाहिँ त्यो पर्चेज हुन्छ र ए को लागि के हुन्छ अरे त्यो सेल्स हुन्छ। त्यही भएर सेल्स हामी कतातिर लेख्छौँ, क्रेडिट साइडमा बाई सेल्स, र बीको चाहिँ के हुने भयो त पर्चेज हुने भयो। सो टु आइडिटी भनेर बीमा लेख्नु भयो, बाई आइडिटी भनेर एमा लेख्नु भयो। ठिक छ। सो त्यसरी नै हामीले चाहिँ यहाँ बुझ्नेवाला छौँ। र ग्रस प्रफिट निकालिसकेपछि हामी यतातिर ग्रस प्रफिट ट्रान्सफर गर्छौँ, अरू कुनै चाहिँ कमिसन इन्कमहरू कुनै इन्कम छ भने यता राख्छौँ, र यता चाहिँ एपर्सनेबल एक्सपेन्सेसहरू है। एपर्सनेबल एक्सपेन्सेस भनेको कस्तो हुन् भन्दाखेरि जसलाई चाहिँ हामीले डाइरेक्टली यो खर्चहरू चाहिँ यो डिपार्टमेन्टमा यति लागेको होला भनेर चाहिँ बुझ्छौँ, त्यसलाई चाहिँ हामीले एपर्सनेबल एक्सपेन्सेस भन्यौँ। र जसलाई चाहिँ हामीले एपर्सन गर्न सक्दैनौँ, एलोकेट गर्न सक्दैनौँ, त्यो खर्चलाई चाहिँ हामीले सिधै जेनरल प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। ठिक छ। त्यसपछि हामी के बनाउँछौँ त जेनरल प्रफिट एन्ड लस एकाउन्ट बनाउँछौँ। जेनरल प्रफिट एन्ड लस एकाउन्ट बनाउने बेला यहाँ जुन ग्रस प्रफिट आएको हुन्छ त्यसलाई हामी चाहिँ यहाँ ट्रान्सफर गरिदिन्छौँ, र यो ट्रान्सफर गरिसकेपछि कुनै अनडिस्ट्रिब्युटेबल इन्कम जसलाई चाहिँ हामीले डिपार्टमेन्टमा चाहिँ बाँड्न सकेनौँ हैन, अब बाँड्न सकेनौँ भने जस्तै रेन्ट छ भने एरियाको अनुसारले बाँडिन्छ, स्यालेरी छ भने नम्बर अफ इम्प्लोइजको अनुसारले बाँडिन्छ हो नि, इलेक्ट्रिसिटीको खर्च छ भने नम्बर अफ युनिट्स हैन, नम्बर अफ युनिट्स कन्ज्युमको आधारमा बाँडिन्छ। सो त्यस्तै कुनै आधार चाहिँ तपाईँलाई दिएको हुन्छ, त्यो अनुसारले चाहिँ यहाँ बाँडिन्छ। तर कुनै खर्च कस्तो हुन्छ भन्दाखेरि जसलाई चाहिँ तपाईँले यहाँ बाँड्न सक्नुहुन्न, यहाँ चाहिँ डिपार्टमेन्टमा एलोकेट गर्न सक्नुहुन्न हो, त्यस्तो खर्चहरूलाई चाहिँ तपाईँले यहाँ आएर चाहिँ राखिदिनुहुन्छ। एक्सपेन्सेस छ भने यतातिर, इन्कम छ भने यतातिर राखिदिनुहुन्छ। त्यसपछि हामीले चाहिँ ओपनिङ स्टक रिजर्भ र क्लोजिङ स्टक रिजर्भ निकाल्नुपर्ने हुन्छ। हामी ट्रेडिङ एन्ड प्रफिट लस एकाउन्टमा क्लोजिङ स्टक कतातिर लेख्छौँ, यतातिर लेख्छौँ बाई क्लोजिङ स्टक भनेर। सो बाई क्लोजिङ स्टक यता लेखिन्छ भने यसको चाहिँ क्लोजिङ स्टक रिजर्भ चाहिँ यता आउने भयो, र ओपनिङ स्टक यता लेखिन्छ भने यसको रिजर्भ चाहिँ यता आउने भयो, बाई ओपनिङ स्टक रिजर्भ। त्यसपछि यो रिजर्भ लेखेर हामी चाहिँ टु नेट प्रफिट या त बाई नेट लस निकाल्छौँ। अब स्टक रिजर्भ चाहिँ निकालिन्छ कसरी भन्ने कुरा म अगाडि अहिले डिस्कस गर्नेवाला छु। सो अहिले चाहिँ तपाईँ यति बुझ्नु, अहिले चाहिँ तपाईँ फर्मेटलाई ध्यान दिनु होला। ठिक छ। फर्मेट सकिसकेपछि यहाँ केही नोटहरू छ, त्यो नोटलाई चाहिँ हामीले ध्यान दिन्छौँ, र त्यसपछि हामी स्टक रिजर्भ चाहिँ कसरी क्यालकुलेट गरिन्छ भन्ने कुरा चाहिँ हेर्नेवाला छौँ। सो यसमा के लेखेको छ त, अल कमन एक्सपेन्सेस व्हिच आर डिस्ट्रिब्युटेबल एमङ डिपार्टमेन्ट आर डिस्ट्रिब्युटेड अन अ सर्टेन बेसिस अफ डिस्ट्रिब्युसन। यो कुरो चाहिँ हामीले डिस्कस गरिसक्यौँ। हामी चाहिँ अलि फास्टमा जान्छौँ है, प्लिज तपाईँ चाहिँ कोअपरेट गर्नु होला, अलि हामी फास्टमा जान्छौँ। एक्सपेन्सेस इन्कर्ड स्पेसिफिकली फर इच डिपार्टमेन्ट आर चार्ज टु द रिस्पेक्टिभ डिपार्टमेन्ट। अब कुनै डिपार्टमेन्टको चाहिँ तपाईँलाई रिस्पेक्टिभ खर्च नै दिएको छ कि डिपार्टमेन्ट एको लागि चाहिँ यति भएको छ, डिपार्टमेन्ट बीको लागि चाहिँ यति भएको छ भने त्यसलाई चाहिँ फेरि एलोकेट गर्नु परेन, किनकि त्यसलाई चाहिँ हामीलाई स्पेसिफिकली दिएको छ यसको लागि यति भनेर है। सो त्यसमा चाहिँ हामीले एलोकेट गर्नु पर्दैन, एपर्सन गर्नु पर्दैन। त्यसपछि अनडिस्ट्रिब्युटेबल एक्सपेन्सेस आर ट्रान्सफर टु जेनरल प्रफिट एन्ड लस एकाउन्ट। जुन चाहिँ हामीले खर्चलाई जसलाई चाहिँ हामीले बाँड्न सक्दैनौँ, जसलाई चाहिँ हामीले एपर्सन गर्न सक्दैनौँ, त्यसलाई चाहिँ हामीले के गर्छौँ जेनरल प्रफिट एन्ड लस एकाउन्टमा ट्रान्सफर गरिदिन्छौँ। स्टक रिजर्भ इज क्यालकुलेटेड फर बोथ ओपनिङ एज वेल एज क्लोजिङ स्टक एन्ड ट्रान्सफर टु जेनरल प्रफिट एन्ड लस एकाउन्ट। ठिक छ। हामीले उता पनि फर्मेटमा हेरिसक्यौँ, ओपनिङ स्टक र क्लोजिङ स्टक चाहिँ दुईटैको रिजर्भ निकालिन्छ भन्ने कुरा चाहिँ हामीले उता पनि उसमा हेऱ्यौँ। अब बेसिस के हो त, के को बेसिसमा चाहिँ खर्चहरूलाई बाँडिन्छ भन्ने कुरा छ, त्यो एकदम सिम्पल कुरोहरू हुन् हैन, तपाईँलाई पहिलेदेखि थाहा पनि होला, यसको चाहिँ रिभिजन गरिराख्नु पर्दैन। जस्तै रेन्ट, रेट्स, ट्याक्सेस, रिपेयर्स, इन्सुरेन्स, बिल्डिङहरूको छ भने त्यसलाई हामीलाई फ्लोर एरियाको आधारमा बाँडिन्छ भने, इलेक्ट्रिसिटीहरू छ भने युनिट कन्जम्सन वा त नम्बर अफ लाइट पोइन्ट्स कति छ त्यसको अनुसारले, वेजेज या त स्यालेरी छ भने नम्बर अफ स्टाफ या त इम्प्लोइज हैन चाहिँ प्रत्येक डिपार्टमेन्टमा कति इम्प्लोइज छन् त त्यसको आधारमा बाँडिन्छ। क्यारेज इनवार्ड छ भने पर्चेसको बेसिसमा, र सेलिङ एन्ड डिस्ट्रिब्युटिङ एक्सपेन्सेस छ भने त्यसलाई चाहिँ हामीले सेल्स या त सेल्स भोल्युमको आधारमा चाहिँ हामीले बाँड्न सक्छौँ। त्यसपछि हामीसँग आउँछ स्टक रिजर्भ भनेको के हो त। स्टक रिजर्भ भनेको के हो भन्दाखेरि यदि हामीले के गर्छौँ, जस्तै तपाईँ सिम्पली यहाँ के बुझ्नु होला भन्दाखेरि कि मैले यहाँ तपाईँलाई के भनेको थिएँ कि डिपार्टमेन्ट एले डिपार्टमेन्ट बीलाई चाहिँ केही सामान पठाएको छ हैन, डिपार्टमेन्ट एले डिपार्टमेन्ट बीलाई चाहिँ केही सामान पठाएको छ। अब यहाँ सामान पठाउँदा चाहिँ बीको क्लोजिङ स्टकमा हैन, बीको क्लोजिङ स्टकमा चाहिँ केही सामान बचेको हुनसक्छ। ठिक छ, केही सामान बचेको हुनसक्छ। त्यो क्लोजिङ स्टक जुन यहाँ बचेको हुन्छ नि, त्यो क्लोजिङ स्टकमा चाहिँ एले आफ्नो केही प्रफिट मार्जिन एड गरेर पठाएको हुनसक्छ हैन। यदि प्रफिट मार्जिन एड गरेर पठाएको छ भने मात्रै त्यहाँ क्लोजिङ स्टक रिजर्भ हुन्छ है, नत्र के अरे स्टक रिजर्भ हुन्छ, नत्र स्टक रिजर्भ हुँदैन। ठिक छ। बीको क्लोजिङ स्टक रिजर्भ ए को चाहिँ अनरियलाइज्ड प्रफिट भनिन्छ। बीको क्लोजिङ स्टक रिजर्भलाई ए को अनरियलाइज्ड प्रफिट भनिन्छ। अब बीको स्टक रिजर्भ मैले के भने कि बीको क्लोजिङ स्टकमा एले पठाएको कुनै सामान चाहिँ बचेको हुनसक्छ, त एले के गर्यो होला, बीलाई चाहिँ कि प्रफिट थपेर सामान पठाएको हुनसक्छ। हो त्यो प्रफिट जुन छ नि, जुन एले कमाउन सकेन,
जुन बी को क्लोजिङ स्टकमा बसिरहेको छ र एले कमाउन सकेन नि, हो त्यसलाई चाहिँ हामीले ए को अनरियलाइज्ड प्रफिट भन्छौँ भने बी को क्लोजिङ स्टक रिजर्भ भन्छौँ। ठिक छ हो। अब क्लोजिङ स्टक कतिखेर रहन्छ त? क्लोजिङ स्टक कतिखेर रहन्छ मात्रै जतिखेर चाहिँ हामीले हैन ट्रान्सफर जतिखेर हामीले कस्ट प्लस प्राइसमा ट्रान्सफर गरेका हुन्छौँ। मतलब जति कस्ट छ त्यसमा चाहिँ हामीले कि प्रफिट मार्जिन एड गरेर पठाएका छौँ भने मात्रै अनरियलाइज प्रफिटको कन्सेप्ट आउँछ। र अर्को कुरा चाहिँ उसको क्लोजिङ स्टक चाहिँ हुनु पर्यो हैन, उसको क्लोजिङ स्टकमा चाहिँ उसको आइडेन्टिटी प्रेजेन्ट भएको हुनु पर्यो। ठिक छ, यदि आइडेन्टिटी प्रेजेन्ट छैन भने स्टक रिजर्भको कुरै आउँदैन। यदि उसले चाहिँ कस्टमा सामान पठाएको छ भने स्टक रिजर्भको कुरै आउँदैन। ठिक छ, त्यसपछि स्टक रिजर्भ चाहिँ निकालिन्छ कसरी? स्टक रिजर्भ निकालिन्छ कसरी? सबभन्दा पहिला स्टक रिजर्भ निकाल्नलाई हामीसँग तीनवटा कुरो चाहिन्छ। एउटा नम्बर 1 हामीलाई प्रफिट रेसो थाहा हुनुपर्छ। प्रफिट रेसो कसको थाहा हुनुपर्छ? जुन डिपार्टमेन्टको चाहिँ हामीले अनरियलाइज प्रफिट निकाल्दैछौँ हो त्यो डिपार्टमेन्टको चाहिँ हामीले के थाहा हुनुपर्छ? प्रफिट रेसो थाहा हुनुपर्छ। प्रफिट रेसो कसरी क्याल्कुलेट गर्ने छ त? त्यसको ग्रस प्रफिट कति आएको छ डिभाइड बाई सेल्स प्लस ट्रान्सफर वा त आइडिटी है। त्यसो चाहिँ हामीले के निकालिन्छ? प्रफिट रेसो निकालिन्छ। प्रफिट रेसो निकालिसकेपछि हामी कन्टेन्ट रेसो निकाल्छौँ। कन्टेन्ट रेसो भनेको चाहिँ उसको क्लोजिङ स्टकमा मेरो कति कन्टेन्ट छ त भनेको कुरा चाहिँ निकालिन्छ। र त्यो कन्टेन्ट रेसो कसरी आउँछ? आइडिटी डिभाइड बाई टोटल इनपुट। टोटल इनपुट लिने बेलामा हामी आइडिटी पनि एड गर्छौँ। यो कुरो चाहिँ हामी क्वेसन गर्ने बेलामा मैले तपाईँलाई चाहिँ मजाले बुझाउँछु। अहिले चाहिँ तपाईँले फर्मुला मात्रै याद गरे भयो। आइडिटी डिभाइड बाई टोटल इनपुट जुनमा चाहिँ हामीले आइडिटी जोड्छौँ तर ओपनिङ स्टकलाई चाहिँ काउन्ट गर्दैनौँ। डिटरमाइन अनसोल्ड आइडिटी अन क्लोजिङ स्टक अफ रिसिभिङ डिपार्टमेन्ट। अनसोल्ड आइडिटी इक्वल टु क्लोजिङ स्टक अफ रिसिभिङ डिपार्टमेन्ट इन्टु कन्टेन्ट रेसो अफ द रिसिभिङ डिपार्टमेन्ट। ठिक छ, त यो हामीले रिसिभिङ डिपार्टमेन्टको है रिसिभिङ डिपार्टमेन्टको क्लोजिङ स्टकमा कन्टेन्ट रेसियोले त्यसकै कन्टेन्ट रेसियोले मल्टिप्लाई गर्यो भने हामीसँग चाहिँ अनसोल्ड आइडिटी आउँछ। अनसोल्ड आइडिटी भनेको मैले चाहिँ तपाईँलाई जुन पठाएको थिएँ त्यसमध्ये चाहिँ कति बेचिएन त, कति बेचिएन त्यसको चाहिँ क्वान्टिटी तपाईँसँग आउँछ। र अब त्यसपछि त्यसलाई चाहिँ अब प्रफिट रेसो जुन तपाईँले यहाँ निकाल्नु भएको थियो नि हो त्यो प्रफिट रेसोले तपाईँ यदि मल्टिप्लाई गर्नुहुन्छ भने तपाईँको अब के आउँछ त? क्लोजिङ स्टक रिजर्भ आउँछ। हो त्यसरी चाहिँ तपाईँ क्लोजिङ स्टक रिजर्भ निकाल्न सक्नुहुन्छ। त्यो क्लोजिङ स्टक रिजर्भ निकाल्न सिकिसकेपछि अब हामी एउटा अरू पनि छ हामीसँग कन्सेप्ट मेमोरेन्डम स्टक अकाउन्ट र मेमोरेन्डम मार्कअप अकाउन्ट। मेमोरेन्डम स्टक अकाउन्ट र मेमोरेन्डम मार्कअप अकाउन्टमा चाहिँ यो पनि हेरिहालौँ र यसपछि हामी अर्को भिडियोमा क्वेसन म्याराथन गर्नेवाला छौँ। सो पहिला चाहिँ कन्सेप्चुअल रिभिजन हामी गर्छौँ। कन्सेप्चुअल रिभिजन गरिसकेपछि हामी क्वेसन म्याराथन गर्छौँ। ठिक छ, सो मेमोरेन्डम स्टक अकाउन्टमा के छ भन्दा मेमोरेन्डम स्टक अकाउन्ट सबभन्दा पहिला यो चाहिँ सिम्पली यो चाहिँ तपाईँको डमी अकाउन्टहरू हुन् है। नामै के छ? मेमोरेन्डम। जस्ट यिनीहरू चाहिँ कुनै डबल इन्ट्री यहाँ चाहिँ पोस्टिङ हुँदैन है। डबल इन्ट्री जर्नल लेजरहरू चाहिँ हुँदैन। यहाँ चाहिँ सिम्पली हामी के गर्छौँ भन्दाखेरि हाम्रो प्रफिट कति भयो त? प्रफिट मात्रै है। डिपार्टमेन्टहरूको चाहिँ अब के हुन्छ भन्दाखेरि डे टु डे प्रफिट यदि पत्ता लगाउन चाह्यो भने तिनीहरूले चाहिँ मेमोरेन्डम स्टक र मेमोरेन्डम मार्कअप अकाउन्ट बनाइन्छ र त्यहाँ चाहिँ हामीले सिम्पली एक दिनको चाहिँ प्रफिट थाहा गर्न सकिन्छ है। सो त्यो बनाउँदाखेरि हामीले के गर्छौँ भन्दाखेरि सबभन्दा पहिला हामी चाहिँ टु ब्यालेन्स बिडी लिन्छौँ। यदि हामीसँग कुनै ब्यालेन्स बिडी दिएको छ भने ओपनिङ ब्यालेन्स दिएको छ भने हामी टु ब्यालेन्स बिडी लिन्छौँ र टु गुड्स रिसिभ्ड फ्रम हेड अफिस। यदि अरू कुनै सामान आएको छ भने त्यो सामान चाहिँ हामीले लिन्छौँ। या त पर्चेस गरेका छौँ भने हैन पर्चेस गरेको छौँ या त अरू कुनै डिपार्टमेन्टबाट पाएको छौँ या त हेड अफिसले हाम्रो कुनै सामान पठाएको छ भने यो चाहिँ यहाँ आउँछ। र यो जहिले पनि हामी केमा बनाउँछौँ भन्दाखेरि सेलिङ प्राइसमा बनाउँछौँ या त मार्केट प्राइसमा बनाउँछौँ या त इन्भोइस प्राइसमा बनाउँछौँ। सेलिङ प्राइस, मार्केट प्राइस या त इन्भोइस प्राइस। मतलब यतातिर चाहिँ जस्तै यता तपाईँलाई सपोज गुड्स चाहिँ हेड अफिसबाट मैले 2 लाखको पाएँ तर त्यो 2 लाख चाहिँ कस्टमा छ भने प्रफिट त्यसलाई चाहिँ थपेर मात्रै हामी यहाँ लेख्छौँ। यो कुरो चाहिँ तपाईँ ध्यान दिनुहुन्छ। त्यसपछि यतातिर बाई सेल्स मैले अब यो के हो त? स्टक अकाउन्ट हो। स्टक अकाउन्टमा जे कुराले बढाउँछ नि त्यो चाहिँ हामी यतातिर लेख्छौँ र जे कुराले स्टकलाई घटाउँछ त्यो चाहिँ सबै हामी यतातिर लेखिदिन्छौँ। त बढायो ओपनिङ थियो त्यो चाहिँ मैले चाहिँ केही पाएँ स्टक बढ्यो मैले डेबिट गरेँ। अब मैले सेल्स गरेर के हुन्छ? स्टक घट्छ त मैले क्रेडिट गरिदिएँ। त्यस्तै बाई एबनर्मल लस हुनसक्छ। डिस्काउन्ट अलाउड मैले चाहिँ सेल्समा कुनै डिस्काउन्ट गरेको हुनसक्छु। त्यस्तै क्लोजिङ स्टकमा चाहिँ मैले डिस्काउन्ट दिएको हुनसक्छु। बाई गुड्स रिटर्न हैन मैले चाहिँ केही सामानहरू डिफेक्ट भएको कारणले या त यस्तै नचाहेको कारणले गर्दाखेरि मैले हेड अफिसले चाहिँ पठाएको हुनसक्छु है। त्यो सामान चाहिँ मैले पठाइदिन्छु। त्यस्तै बाई ब्यालेन्स बिडी जुन अब आउँछ नि हो त्यो चाहिँ मेरो लागि के हुन्छ भन्दाखेरि अब जुन मेरो डिपार्टमेन्टमा क्लोजिङ स्टक कति अभाइलेबल छ त हो त्यसको चाहिँ क्वान्टिटी तपाईँसँग आउने भयो। यो चाहिँ तपाईँको के हुन्छ? ब्यालेन्सिङ फिगर हुन्छ। मैले तपाईँलाई एउटा कुरा के भने भन्दाखेरि कि यहाँ जति पनि आइटम आउँछ त्यो सबै केमा आउँछ त? कि त सेलिङ प्राइसमा आउँछ कि त मार्केट प्राइसमा आउँछ कि त त्यो इन्भोइस प्राइसमा आउँछ है।
मतलब जति पनि कस्ट हुन्छ नि हो त्यो कस्टमा हामीले चाहिँ प्रफिट मार्जिन एड गरेर लेख्यौँ भने त्यो चाहिँ सेलिङ प्राइस या त मार्केट प्राइस या त इन्भोइस प्राइसमा आउने भयो। त्यसपछि हामी बनाउँछौँ मेमोरेन्डम मार्कअप अकाउन्ट र मेमोरेन्डम मार्कअप अकाउन्ट बनाउने बेलामा हामी यसलाई चाहिँ मेमोरेन्डम स्टक अकाउन्टकै अनुसारले बनाइन्छ। मेमोरेन्डम स्टक अकाउन्टकै मद्दतले हामी यसलाई बनाउँछौँ। ठिक छ। अब मेमोरेन्डम मार्कअप के हो त भन्दाखेरि हामी मेमोरेन्डम स्टक अकाउन्टमा के प्रफिट कमाउन सक्थ्यौ त है, के प्रफिट कमायो होइन त्यो होइन, मैले के प्रफिट कमाउन सक्थेँ, त्यो कुरा म के गर्छु यता क्रेडिट गरिदिन्छु। सुन्नु होला है फेरि, मैले मेमोरेन्डम स्टक अकाउन्टमा केमा प्रफिट कमाउन सक्थेँ त, एउटा यो मसँग ओपनिङ ब्यालेन्स थियो है, मसँग एउटा ओपनिङ ब्यालेन्स थियो त मैले यसमा मैले के सोचेँ भन्दाखेरि म यो आइटममा चाहिँ प्रफिट कमाउँछु, तर मैले कमाउन सकिनँ नि होइन, मैले चाहिँ त्यो प्रफिट त कमाउन सकिनँ होइन, त कमाउन सकिनँ भने त्यो प्रफिट चाहिँ कता आउने भयो त, यहाँ आउने भयो। त्यो प्रफिटको पोर्सन मात्रै, पुरै होइन, प्रफिटको पोर्सन मात्रै है, ओपनिङ स्टक रिजर्भ भनेर। त्यस्तै मैले जुन हेड अफिसबाट सामान पाएको थिएँ यो पनि मैले केमा पाएको थिएँ, सेलिङ प्राइस या त एमपी या त आइपी, त यो त प्रफिट एड भएर आएको छ। त मैले के सोचेँ होला भन्दाखेरि कि मैले यो आइटममा पनि के गर्छु त यतिको प्रफिट कमाउँछु, तर मैले त्यो पनि प्रफिट कमाउन सकिनँ भने त्यो पनि मेरो कहाँ आउने भयो त, बाई लोड अन गुड्स एन्ड। लोड भनेको के त, प्रफिट चाहिँ त्यसमा कति एड गरिएको छ त हो, त्यो चाहिँ कहाँ आउने भयो, यहाँ आउने भयो। ठिक छ। मैले चाहिँ कति कमाउन सक्थेँ, कति प्रफिट कमाउन सक्थेँ त्यो चाहिँ मेरो यहाँ आउँछ भने अब मैले चाहिँ के प्रफिट कमाउन सकिनँ, के कमाउन सक्थेँ भने यहाँ आयो होइन, तर मैले चाहिँ के प्रफिट कमाउन सकिनँ भन्ने कुरा चाहिँ अब यहाँ आउने भयो। ठिक छ। जस्तै मैले सेल्समा यदि डिस्काउन्ट दिएँ भने के त्यो प्रफिट मैले कमाउन सकेँ त, सकिनँ। मैले जति सेल्समा डिस्काउन्ट दिएँ त्यसमा त मैले प्रफिट कमाउन सकिनँ हो, त्यो चाहिँ यतिकै आउने भयो। जति मैले कमाउन सकिनँ, जति मैले डिस्काउन्ट दिएको छु त्यो चाहिँ पुरै आउने भयो। टु लोड अन एबनर्मल लस है, अब एबनर्मल लसको चाहिँ पुरै अमाउन्ट हालिँदैन, त्यसको चाहिँ लोड मैले कति एड गरेको छु त्यो मात्रै। ठिक छ। त्यस्तै म सिकाउँछु तपाईँले क्वेसन गर्ने बेलामा मैले तपाईँलाई चाहिँ सबै कुरा सिकाउनेवाला छु। सो अहिले चाहिँ तपाईँ कन्सेप्टुअल बुझ्नु होला। टु लोड अन गुड्स रिटर्न, अब मैले यहाँ चाहिँ केही सामान जुन मेरो हेड अफिसबाट सामान आएको थियो त्यो चाहिँ मैले के गरेँ, अब हेड अफिसले चाहिँ मैले रिटर्न गरेको छु। त्यो रिटर्न गर्ने बेला मैले यहाँ के सोचेको थिएँ, मैले कि सामान आयो मैले यसमा प्रफिट कमाउँछु, तर मैले के गरिदिएँ त, त्यसलाई चाहिँ गुड्सलाई रिटर्न गरिदिएँ। त रिटर्न गरिदिएँ भने मैले के अब त्यो रिटर्न गरेको सामानमा प्रफिट कमाउन सकिनँ, त कति प्रफिट कमाउन सकिनँ त, त्यो लोड चाहिँ यहाँ लेखिने भयो। त्यस्तै मैले यदि कुनै क्लोजिङ स्टकमा डिस्काउन्ट दिएको छु भने त्यो चाहिँ आउने भयो, र क्लोजिङ स्टक रिजर्भ है यहाँ आउने भयो। ओपनिङ स्टक रिजर्भ चाहिँ यहाँ आएको थियो, र यहाँ जुन तपाईँको क्लोजिङ स्टक जुन ब्यालेन्स फिगर आउँछ यसमा चाहिँ तपाईँको कति प्रफिट एड भएको छ त्यो प्रफिटको पर्सन यहाँ आउने भयो। र अब जुन तपाईँको बाँकी रहन्छ ब्यालेन्स फिगर त्यो चाहिँ त्यो डिपार्टमेन्टको प्रफिट आउँछ हो। यसरी नै हामी मेमोरेन्डम स्टक अकाउन्ट र मेमोरेन्डम मार्कअप अकाउन्ट बनाएर हामी के गर्छौँ त, प्रफिट मार्जिन निकाल्छौँ। ठिक छ हो। सो आजलाई हामी यति नै गरौँ। अब अर्कोमा चाहिँ हामी क्वेसन गर्ने बेला तपाईँलाई चाहिँ मैले राम्रोसँग भन्ने नै छु, क्वेसनमा कसरी गरिन्छ, के होइन के कता कुन इन्फर्मेसन चाहिँ कसरी म्यानेज गरिन्छ भन्ने कुरामा तपाईँलाई भोलि मतलब अर्को भिडियोमा चाहिँ तपाईँको क्वेसन म्याराथन जुन हामी गर्छौँ त्यसमा चाहिँ मैले तपाईँलाई सबै कुरा सिकाउने नै छु। सो आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच। र भिडियो हेरिदिनु भएकोमा तपाईँलाई चाहिँ धेरै धेरै धन्यवाद छ, र हामी अर्को भिडियोमा चाहिँ फेरि भेट्ने नै छौँ। त्यति बेलालाई मलाई चाहिँ बिदा दिनु होला। धन्यवाद।